गुड इभिनिङ एन्ड नमस्ते. यस जनता टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम हाइफाईमा. म साक्षी आइसकेकी छु यहाँहरूसँग रमाइलो रमाइलो गीत सुनाउनको लागि. र द सो इज अल अबाउट फन, इन्टरटेनमेन्ट, इन्सपिरेसन्स एन्ड मोटिभेसन, बिकज वी ट्राई टु कनेक्ट द रियल लाइफ अफ सेलिब्रिटिज विथ यु अल. And today is Wednesday, or Wednesday, I will not be able to take any of your calls. Kinabani, as I'm also a guest. We're talking about guests. Today I have a very special guest with me, two guests with me, the music composer, music arranger, and guitarist Sanjeev Baraili, the lady singer Hununsa Sunita Thegim Limbu. Right now you're watching Hi Five Only on Janata Television, which comes to you every day from 5 p.m. onwards. Iti yo azako episode se boli bana 4 a.m. ma repeat hunsa, ra tyo pani miss garnu bhayeko khandama cha tapaile YouTube ma gaera herna saknuhunecha. Ra aaja ma sanga guest hununsa, maile agi nai naam reveal pani garisake. So let's welcome them on the set of Hi Five. So welcome to also. Thank you very much. So much. All right. Sanjay hununsa. Hajur. Sunita ji. यहाँको भर्खरै वान विक अगाडि चाहिँ हत्केलामा पनि गीत रिलिज भएको छ र यसको प्रमोसनमा कतिको बिजी हुनुहुन्छ यहाँ? हत्केलाको धेरै प्रमोसन गर्न पाएन, त्यसको लगत्तै मेरो सोलो एल्बम चाहिँ रिलिज गर्नुपर्ने भएको कारणले, तर स्टिल त्यसको प्रमोसन बाँकी नै छ. हजुर, बाँकी नै छ. र अडियन्सहरूबाट कस्तो रेस्पोन्स आयो त्यो हत्केलामा गीतको? हत्केलामा जुन पोस्टर रिलिज गरेको दिनदेखि नै सबैजना एक्साइटेड हुनुहुन्थ्यो, क्युरियस हुनुहुन्थ्यो कस्तो छ भनेर. त्यही माथि दादासँगको फर्स्ट टाइम हामीले कोलाबोरेट गरेर जुन काम गरेको छौँ, पोस्टरबाट नै सबैजनाको क्युरियोसिटी थियो, तर अब सबैजनाको त्यो जुन एक्सपेक्टेसन्स थियो त्यसलाई पनि छोइसक्यो जस्तो लाग्छ. सबैजना ह्याप्पी हुनुहुन्छ हाम्रो प्रस्तुति, हाम्रो प्रेजेन्टेसनबाट. हजुर, ओके. र सञ्जीवजीले चाहिँ म्युजिक अरेन्ज गर्नुभएको छ हत्केलामा, होइन? र यहाँहरूको फ्रेन्ड्स, यहाँहरूको सर्कलबाट चाहिँ कस्तो रेस्पोन्स आएको छ? एकदमै त्यो सोचेको भन्दा पनि धेरै पो आइरहेछ त्यसको त. एक्सपेक्टेसनलाई मिट गरिसक्यो. एकदमै एकदमै एकदम राम्रो. मलाई त सुरुमै उसले सरप्राइज दिइसक्यो, होइन? हजुर, त्यो अब लगभग जसले हेर्छ त्यो भिडियो एकदमै पोजिटिभ रेस्पोन्स छ, एकदमै धेरै नै राम्रो छ. र सञ्जीवजी अहिले एकदमै निकै नै व्यस्त म्युजिक अरेन्जरको रूपमा पनि चिनिनुहुन्छ, होइन? र अहिले चाहिँ के र कस्तो प्रोजेक्टमा बिजी हुनुहुन्छ यहाँ? अहिले म्युजिक अरेन्जमा पनि बिजी छु. हजुर, बिसाइड्स द्याट म चाहिँ एउटा सेसन गिटारिस्ट हो, स्टुडियोमा सबै गीतहरूमा गिटार बजाएर आउँछु. अहिले हालचालै म चाहिँ अरेन्ज त्यही मुभीहरूको काममा बिजी भइरहेको थिएँ, अनि त्यो मुभी रिलिज भइरहेको थियो, जस्तो नयाँ नयाँ आइरहेछ मेरी मामु भन्ने मुभीको गीतहरू, नाइन नभन ल फाइभहरू, तिनीहरूमै बिजी भइरहेको थिएँ अहिले. र एउटा गीत प्रमोसन गर्नको लागि चाहिँ मिडियाले चाहिँ मिडियाको चाहिँ कस्तो रोल हुन्छ, कस्तो सपोर्ट दिनुपर्छ जस्तो लाग्छ? मिडियाकै हो जस्तो लाग्छ मलाई त. सबै हात मिडियामै छ. मिडिया मिडियाकै हो, जस्तो अब गाउनेले पनि राम्रो गाउनु पर्यो, होइन? अब प्रमोसन मात्रै गाह्रो पनि हुँदैन, आफूमा ट्यालेन्ट पनि हुनु पर्यो, प्लस सबै बराबरै हो जस्तो लाग्छ मलाई. हजुर, ओके. र यही क्वेसन म सुनिताजीलाई पनि राख्न चाहेँ, होइन? एउटा गीत प्रमोट गर्नको लागि, एउटा गीतको प्रमोसनको लागि चाहिँ, होइन, मिडियाबाट कतिको सपोर्ट पाइराख्नु भएको छ यहाँले? मैले त पाइराखेको छु. हजुर, म चाहिँ एउटा लक्की सिङ्गरको रूपमा पनि म आफूलाई ठान्छु. अस्ति एल्बमको रिलिजको दिन पनि यति धेरै मिडिया पार्टनर्सहरू आउनुभएको थियो, र जतिजना साथीहरूलाई हामीले इन्भाइट गरेको थियौँ सबैजनाले ह्याप्पीली हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गर्नुभयो, अनि सबैजनाको एटेन्डेन्स थियो हल हलमा नअटेर पनि अझ बाहिर कतिजनाले बसेर हामीलाई हेर्नुभयो अरे. त्यही भएर मिडियाले त मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ. एक्चुली त्यो बेला मैले पनि सिट पाइरहेको थिएँ, म नै फर्किनु लागेको थिएँ उसको एल्बम लन्चमा. फर्स्ट टाइम यस्तो प्याक देखेको मैले, हुन्छ नि, अनि फर्किनु लागेको थियो. फाइनल्ली उसको दिदी आएर मलाई सिट पछाडि बसेको. दादा त एकदम कुनामा देखिरहेको थियो. हत्केलामा जानु चाहेमा, होइन, यहाँको तपाईँले गीत गाउनु भएको छ भने तपाईँले म्युजिक अरेन्ज गर्नुभएको छ यसमा, र फिचरिङ पनि गर्नुभएको छ, होइन? र सुनिताजीलाई सोध्न चाहे, यो भिडियो मेकिङको बेला चाहिँ कस्तो कस्तो मेमोरिज, अब रमाइलो पनि भयो होला, अलिकति स्ट्रगल पनि गर्नु पर्यो होला, होइन? सो एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस् न. हत्केलाको चाहिँ हामीले अडियो मेकिङदेखि लिएर, होइन, भिडियो मेकिङसम्म आइपुग्दा धेरै
भन्दा धेरै मैले चाहिँ धेरै हार्ड टाइमहरू फेस गर्नुपऱ्यो. मतलब हत्केला चाहिँ त्योभन्दा अगाडि मैले जुन सोलो भर्जनमा अहिले रेकर्ड गराएँ त्योभन्दा अगाडि चाहिँ ड्वेट भर्जनमा थियो. तर त्यो बेला म एकदमै न्यू थिएँ म्युजिकमा, म भर्खरै मात्रै आउँदै थिएँ, रेकर्डिङहरू धेरै भइसकेको थिएनन् र त्यो बेला अब नयाँ मान्छेसँग मैले एकैचोटि काम गरेँ अनि मिक्सिङ गरिसकेपछि गीत कस्तो हुनुपर्छ भन्ने कुरा पनि थाहा थिएन मलाई र तर पनि सुन्दाखेरि यस्तो खल्लो लाग्यो त्यो बेलाको समयमा होइन. तर पेमेन्ट चाहिँ राम्रो भएन छ त्यो बेला होइन, त्यही भएर चाहिँ होइन होइन आई मिन द स्टुडियोमा अनि मिक्सिङ नगरिकनको त्यो जस्तो रेकर्ड गऱ्यो त्यही खालको चाहिँ फाइनल गरेर दिनुभएछ. भिडियो त एकदम राम्रो थियो, भिडियो त स्पोन्सर भएको थिएछ अनि भिडियो त राम्रो भयो. अडियो पार्ट चाहिँ मलाई साह्रै नै चित्त बुझेन र मलाई चाहिँ एरेन्जिङ त्यो म्युजिक अरेन्ज एकदमै मन परेको थियो. त्यही भएर मलाई यो गीत एकदमै लोभ लागेको थियो, म यसलाई एकचोटि जसरी भए पनि मेरो सोलो भर्जनमा रेकर्ड गराएर कसरी हुन्छ यसलाई म राम्रो तरिकाले नै म ल्याउँछु भन्ने एउटा सोच राखेको थिएँ. फाइनल्ली एकदमै 50% भन्दा पनि 90% सहयोग चाहिँ दादाको दादालाई क्रेडिट जान्छ यो अडियो अनि भिडियो यहाँसम्म आइपुग्नलाई चाहिँ. उहाँले चाहिँ अडियो मेकिङमा पनि हामीले ब्याकअप उहाँसँग रहेछ, मसँग थिएन, ब्याकअप उहाँले ल्याउनुभयो. त्यसपछि हामीले एउटा नयाँ बाजा थप्यौँ, नयाँ लाइभ थप्यौँ अनि त्यसपछि भिडियोको बेला दादाको टाइम यस्तो व्यस्त हुन्छ, व्यस्त रहनुहुन्छ, उहाँले टाइम दिनुहुन्छ जस्तो लागेको थिएन. तर मलाई चाहिँ चाहना थियो कि कुनै इन्स्ट्रुमेन्ट बजाउने व्यक्तिसँग चाहिँ म आफूलाई प्ले गराउन चाहन्छु भन्ने चाहना थियो. अनि मैले दादालाई इन्फर्म गरेँ यो गीतको चाहिँ हामी भिडियो गर्ने सोचमा छौँ भनेपछि चाहिँ यदि शनिबार मिल्छ भने म पनि आउन सक्छु भनेर उहाँले भन्नुभएपछि म यति खुसी भएँ. यति जेन्टल मान्छे, त्यसमाथि ह्यान्डसम मान्छे बस्नु हुँदै भनेपछि मेरो गीतको भिडियोको लेभल नै कहाँ पुग्ने भयो भनेर एउटा हामी मैले सबै फ्यामिलीलाई नै सुनाएँ होइन. यति उफ्रेको थिएँ क्या साँच्चै भन्नुपर्दा, मैले दादालाई चाहिँ सुनाएको छुइनँ तर आज यही जनता टिभीबाटै भनिदिन्छु. मैले रोजादीलाई भने होइन, दादा यस्तो व्यस्त हुनुहुन्छ, यति सिनियर हुनुहुन्छ, म एउटा सानो फुच्ची हो, तर पनि हाम्रो काममा कसरी टाइम दिने कुरा गर्नुभयो भनेपछि चाहिँ खुसी भएर दिदीलाई सुनाएँ अनि दिदी पनि हाँस्नुभयो होइन. दिदीले चाहिँ मलाई यति माया गर्नुहुन्छ होइन. अनि त्यसपछि वान विक चाहिँ मैले त्यसको लागि अलिअलि वर्कआउट गरेँ. यो चाहिँ यो भत्केलामा यस्तो राम्रो प्रोजेक्ट भयो क्या, मैले त यति एक्सपेक्टेसनै थिएन क्या मेरो. हुन्छ नि त्यहाँ जुन डान्स पार्ट छ होइन, त्यो चाहिँ वान विकसम्म चाहिँ कोरियोग्राफरले मलाई गाइड गर्नुभयो. उसले सबै कुरा लुगाइरहेको रहेछ क्या. आज चाहिँ टिभीद्वारा बाटो खुलाउँदै हुनुहुन्छ आफ्नो कुराहरू. उसले चाहिँ ल सबै कुराहरू सरप्राइज राखिरहेको जस्तो हुन्छ नि, मलाई भनिरहेको थियो होइन, एउटा भिडियो गर्नुपर्छ, ठिक छ ओके होला, तर शनिबार गरौँ भनेर मैले पनि भनेँ होइन. अनि ल भरे सबै उसले चाहिँ डान्स पार्टहरू पनि रहेछ क्या उसको, जस्तो हत्केलामा राम्रो थियो उसको, राम्रो त्यो कन्सेप्ट चाहिँ एकदम मलाई राम्रो लाग्यो. हुन्छ नि सरप्राइज राखिरहेको रहेछ अनि एउटा सरप्राइज है दादालाई भन्थ्यो कि जहिले के रहेछ भनेर. अनि उसले पोस्टर निकालेर रिलिजको दिन हेर्दा त म टुवा परिरहेँ क्या अब. र हामीसँग गिटार पनि छ, गिटारिस्ट पनि हुनुहुन्छ र सिङ्गर पनि हुनुहुन्छ, एउटा गीत सुनौ न त. भनेपछि हाम्रो गिटारले चाहिँ झन् एकदमै राम्रो सुनाएको छ गीतलाई होइन.
मैले देखेको थिएँ होइन भिडियोमा फिचरिङ गर्नुभएको र जस्तो अब पहिला पहिला चाहिँ होइन जस्तो अब म्युजिक अरेन्जरहरूको नाम लिने चलन थिएन तर अहिले चाहिँ अलिकति ट्याग पनि पाउनु भएको छ अहिले ट्रेन्ड नै चलेको छ होइन सो यस्तो यो ट्रान्सफर्म हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ यो चाहिँ एकदम राम्रो कुरो हो खासमा यो अहिले जुन ट्रेन्ड चलिरहेको छ एउटा अहिले चाहिँ स्पेसियली म्युजिसियनको पनि राख्न थालेको छ त्यो चाहिँ मलाई राम्रो लाग्छ जो अरेन्जर म्युजिसियन पहिला चाहिँ थिएन त्यो ठिक छ अहिले आएर चाहिँ त्यो खासमा भन्नुपर्दा अरेन्जरको एकदम मेहनत हुन्छ एउटा गीतमा पहिला गीत आउँदा कम्पोजरले दिइरह हुन्छ एकदम गीत र हुन्छ होइन त्यसलाई चाहिँ अरेन्जर बसेर हुन्छ नि एकदमै दिल ज्यान लाएर त्यसलाई काम गरेर एउटा नयाँ रूप दिन्छ अनि पछि गएर त्यसमा चाहिँ फेरि उसको नाम पनि हुँदैन भने चाहिँ अभियसली दुःख लाग्छ अहिले आएर त्यो ट्रेन्ड बसेको छ मलाई एकदमै खुसी लाग्छ त्यसमा एकदमै राम्रो र अब यो बिहाइन्ड द सिनको कामलाई पनि अब अप्रिसिएट गर्न थाल्नु भएको छ डेफिनेटली र फेरि पनि अब मलाई सञ्जीवजीले गीत गाउनुहुन्छ भन्ने पनि थाहा छ र फेरि आई डोन्ट नो र हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ त्यो कुरा होइन सो सञ्जीवजीबाट एउटा गीत सुनौ न त एक्चुली आइ एम नट अ सिङ्गर है मैले एकजना बहिनीको लागि एउटा गीत कम्पोज गरेको थिएँ मेरी आमा त्यो गीत चाहिँ म सुनाउँछु बिहानीको किरण सँगै ममताको ज्योति खोजिरहेछु प्रतीक्षामा क्षितिज पहाडी बादलमा हेरिरहेछु बिहानीको किरण सँगै ममताको ज्योति खोजिरहेछु प्रतीक्षामा क्षितिज पहाडी बादलमा हेरिरहेछु आशा त मनमा थियो तिमी नजिक छौ महसुस गरे तिमी छैनौ सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ बाध्य भई पीडा सही बाँचिरहे मेरी आमा मेरी आमा तिमीलाई खोज्छु मेरी आमा एकदमै राम्रो गीत थियो होइन र सञ्जीवजीले चाहिँ अलरेडी म्युजिक कम्पोजर म्युजिक अरेन्जर गिटारिस्टको ट्याग पाइसक्नु भएको छ अब चाहिँ चाँडै नै सिङ्गरको ट्याग पनि पाउने विचार गर्नुभएको छ होला रेकर्ड चाहिँ गर्छु म हजुर ओके सो अब अलिकति म स्टार्टिङ फेजमा जान चाहेँ होइन र तपाईँ यो म्युजिक फिल्ड इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ यो स्टार्टिङ फेजमा चाहिँ म म्युजिक अरेन्जर नै बन्छु भनेर आउनु भएको थियो कि अर्कै सपना बोकेर आउनु भएको थियो होइन म चाहिँ म्युजिक अरेन्जर भन्नाले नि पहिला चाहिँ गिटारिस्ट हजुर नै बन्छु भन्ने हिसाबले एउटा आएको थिएँ हजुर अनि पछि आउँदाखेरि गिटार सिक्ने क्रममै मेरो आदरणीय गुरु गोपाल रसाइलीसँग भेट भयो अनि उहाँ चाहिँ एकदमै त्यतिखेर चलिसक्नु भएको थियो अरेन्जमा अनि उहाँले नै सजेस्ट गर्नुभएको हो मलाई तिमी अब अरेन्ज पनि गर भनेर त्यही भएर ओके ओके सो सुनिताजी जुन अब यहाँको स्टार्टिङ फेज होइन जब तपाईँ स्टेप गर्नुभयो म्युजिकल फिल्म इन्डस्ट्रीमा सो कुनै एक्सपिरियन्स छ लाइक अब तपाईँ त सिङ्गर नै हुनुहुन्छ कि अरू कुनै सपना थियो तपाईँको यसमा मेरो सपना मेरो सपना सुरुमा त पाइलट भन्ने सपना थियो होइन हजुर त्यही हो प्लस टू गर्दाखेरि चाहिँ मैले पाइलट नै बन्छु भन्ने एउटा सपना बोकेको थिएँ तर प्लस टू गर्दा गर्दै म्युजिक कोर्स पनि मैले प्लस टू गर्दा गर्दै सँगसँगै मैले लगेँ अनि लास्टमा फाइनल अब अलिकति प्लस टू गरिसकेपछि के हुने भन्ने कुरा चाहिँ के गर्ने भनेर फाइनल डिसिजन चाहिँ त्यो कम्प्लिट भएपछि भयो र सबै यति टर्न भयो मेरो त्यो जुन ड्रिम र होइन पाइलट भन्ने ड्रिम र सिङ कति धेरै फरक छ होइन
मलाई नै थाहा छैन कसरी चेन्ज भयो र अब पाइलट बन्ने सपना लिनुभएको थियो तर सिङ्गिङमा आउनुभयो होइन र तपाईँले चाहिँ आफ्नो ट्यालेन्ट अब म गाउन सक्छु म सिङ्गिङ गर्न सक्छु भनेर चाहिँ कहिले थाहा पाउनुभयो एक वर्ष मात्रै हुँदैछ मलाई धेरै धेरै अनुभव त छैन म म्युजिकमा एक वर्ष जस्तो मात्रै हुँदैछ एक वर्ष र अघि यहाँले पाइलट बन्छु भन्दा फेरि सञ्जीवजी हाँसिराख्नु भएको थियो मुसु मुसु होइन के स्टोरी छ जस्तो लाग्यो उहाँलाई अस्ति नै थाहा थियो विमोचनको दिन ड्याडीले कुरा गर्नुभएको थियो ड्याडीले विमोचनको अलिकति केही कुराहरू थियो अनि विमोचनमा चाहिँ पाइलट बन्ने जो पाइलट बन्छु भन्ने मान्छे हुन्छ त्यो चाहिँ एकदम राम्रो सिङ्गर हुन्छ त्यही भएर त्यही कुराले सम्झाएको उसलाई त्यही भएर खेर हामी फेरि पनि यो रमाइलो कन्भर्सेसन कन्टिन्यू गर्ने नै छौँ र राइट नाउ वाचिङ हाई फाइभ अनली जनता टेलिभिजन र भर्खरै हामीले हत्के लामा गीत सुन्यौँ जुनमा भोकल दिनुभएको थियो सुनिता थेगिम लिम्बुले र आज वेयर स्टिल इन कन्भर्सेसन विथ आवर गेस्ट सो लेट्स वेलकम देम ब्याक अगेन सो वेलकम ब्याक अगेन ओके र भर्खरै हामीले प्रत्यक्ष सुन्यौँ प्रत्यक्ष हेऱ्यौँ यहाँको गीत होइन सो सुनिताजी कस्तो फिल भइरहेको छ यहाँलाई कस्तो फिल भन्ने अफलाइनमा दुईजना होइन कुराकानी गर्दै हुनुहुन्थ्यो लाइक सरप्राइजको बारेमा मलाई त एकदम आई हेभ नो वर्ड्स अब केही भन्ने अहिले एकदम खुसी छु हजुर ओके सो सञ्जीवजी हाउ डु यु फिल म पनि एकदमै खुसी नै छु ओके र म अब अलिकति चाइल्डहुडतिर जान चाहेँ होइन सो सुनिताजीले चाहिँ अब भन्नुभयो पाइलटबाट यता आएको भनेर होइन र अफकोर्स अब हामी जुन पनि एउटा कुनै ठाउँमा पुग्छौँ हाम्रो फ्यामिलीको धेरै नै सपोर्ट हुन्छ होइन र यहाँलाई चाहिँ कतिको सपोर्ट गर्नुभयो आफ्नो फ्यामिलीले मेरो फ्यामिलीले डिस्करेज गरेको कुनै दिनै छैन इन इच एन्ड एभ्री स्टेप उहाँहरूले एन्करेज गर्नुभएको छ होला सानो मान्छे अब सबै फ्यामिलीलाई थाहा थिएन म गाउँछु भनेर त्यो बेला उहाँहरूले केही त्यस्तो सल्लाह सुझाव त दिनु भएन तर अहिले सल्लाह सुझाव दिने धेरै हुनुहुन्छ अल टाइम गाइड गरिराख्ने फ्यामिली हुनुहुन्छ अहिले चाहिँ सजिलो छ अहिले एकदमै र चाइल्डहुडको बारेमा कुराकानी गर्दा चाहिँ कस्तो नेचरको हुनुहुन्थ्यो यहाँ सानोमा हजुर सानोमा त म यस्तो खालको फ्रेन्डली नै थिइनँ यस्तो धेरै हाँस्ने धेरै बोल्ने खालको थिएन अलिक रिजर्भ खालकै थियो तर यो सबै म्युजिकले म्युजिक चाहिँ एउटा मेरो लागि एउटा लेसनको रूपमा चाहिँ आयो म्युजिकले मलाई धेरै कुरा सिकायो कस यहाँहरूसँग बोल्ने यहाँहरूलाई फेस गर्न सक्ने अनि धेरै कुरा सिकायो म्युजिक चाहिँ मेरो लागि नलेजको रूपमा लिन्छु र मुभिङ टुवर्ड सञ्जीवजी होइन चाइल्डमा चाहिँ चाइल्डहुडको बारेमा कुराकानी गर्दा कस्तो नेचरको हुनुहुन्थ्यो यहाँ म चाहिँ एकदम चञ्चले नै थिएँ म खासमा सानोमा चाहिँ अहिले चाहिँ एकदम सभ्य एक्चुली त्यस्तै अब म सानोदेखि नै म्युजिकमा एकदम इन्ट्रेस्ट थिएँ म्युजिकमा पनि स्पेसियली म गिटारमै इन्ट्रेस्ट थिएँ सानो एकजना साथी चाहिँ एकदमै राम्रो गिटार बजाउँथ्यो अनि म त्यहाँबाट इम्प्रेस भएर त्यहाँ उसँग सिकेर अनि अब सिकेरै छोडेँ भन्ने टाइपको त्यसो भएर म्युजिकमै नै टाइम वेस्ट भयो मेरो सानोदेखि नै म चाहिँ कुनै पाइलट स्यालोट बन्छु भनेको यत्रो जर्नीमा होइन यहाँ 10 इयर्स जति भयो यो म्युजिकल फिल्डमा आउनुभएको होइन र थ्रुआउट यर जर्नी चाहिँ तपाईँको फ्यामिलीले चाहिँ कस्तो लाइक सपोर्ट कतिको सपोर्ट गर्नुभयो फ्यामिली त एकदमै मलाई चाहिँ सपोर्ट फ्यामिलीले एउटा केही कुरालाई राम्रोसँगले अगाडि बढाउँछु राम्रोसँगले गर्छु भन्नालाई फ्यामिलीको सपोर्ट चाहिन्छै चाहिन्छ त्यही भएर चाहिँ मलाई एकदमै सपोर्ट थियो मेरो फ्यामिलीको त्यही भएर आज राम्रो गीत बजाउँछु अरे भेरी प्राउड अफ यु होइन र इन्सपिरेसन अब मैले एउटा तपाईँ कसरी चाहिँ इन्सपिरेसन पाउनुभयो भनेर एकजनाको नाम चुज गर्न लगायो भने कसको इन्सपिरेसनबाट आउनुभएको म एकजना मेरो साथी नै थियो सानोमै किरण रसाइली भन्ने हजुर उसको एकदम म चाहिँ ऊ नै हो मेरो इन्सपिरेसन उसले गर्दै म गिटार सिकेको जस्तो लाग्छ मलाई आज म्युजिकमा छु भनौँ न सुनिताजीको इन्सपिरेसन कोही चुज गर्न चाहनुहुन्छ भने मेरो इन्सपिरेसन मलाई आफै नै थाहा छैन तर मेरो म धेरै इन्सपायर भएको इम्प्रेस भएको चाहिँ सुरुमा त नेपाल त्यो पनि उहाँलाई थाहा छ है
But don't laugh, love. Yeah, Nepal baat ase ma kunti muktan ho hai na wa ko deri gitar baat ase pura script hunte. Asa. Second ma ase Shreya Ghoshal jo nuncha ma ite wa lai ta bhetna sakdina pani sahib wa baat deri ni impressed baako. Wale bhetna saknu na tar wa kunai din tapai lai bhetna aunu avashya pani. Wa nai ho ma ekdamai wa ko mero vocal ko workout nai prayo वहाँ के गीतहरु बाट हुन्थ्यो एभ्री टाइम मेरो मोबाइलमा हेर्दा खेरि पनि म्युजिक को लाइब्रेरीमा हेर्यो भने श्रेया घोषाल हुन्थ्यो कुन्ती मुक्तान दिजुको गीत चाहिँ म मेनली स्टेजहरुको लागि चाहिँ प्रिपेयर गर्थे तर मेनली वर्कआउट गर्नु पर्यो भने चाहिँ श्रेया घोषालकै सुन्थे गाउँथे र अब यहाँले स्टेजमा पर्फर्मेन्स पनि दिइसक्नु भएको छ होइन र अब जतिवटा स्टेज पर्फर्मेन्स दिए पनि एउटा स्टेज फ्राइड त सबैलाई हुन्छ जस्तो लाग्छ होइन यहाँ चाहिँ कतिको डराउनुहुन्छ त्यो स्टेजमा गएर पर्फर्म गर्नको लागि थोरै त नर्भसनेस हुन्छ हजुर हुनु पनि पर्छ धेरै ओभर कन्फिडेन्ट हुनु पनि राम्रो होइन जस्तो लाग्छ थोरै नर्भसनेस थोरै एक्साइटेड एक्साइटमेन्ट थोरै ह्याप्पी मिक्स फिलिङ्स मिक्स्ड इमोसन्स ओके र सञ्जीवजीले ओभर 500 सङ्ग्सहरू कम्पोज म्युजिक अरेन्ज गरिसक्नु भएको छ होइन र अब यहाँलाई ड्रम पियानो गिटार प्ले गर्नु आउँछ त्यो बाहेक अरू के आउँछ यहाँलाई अरू त्यो बाहेक चाहिँ किनभने म्युजिक अरेन्ज गर्न गर्दाखेरि चाहिँ लाइक होइन अलिअलि नलेज चाहिँ सबैको छ इन्स्ट्रुमेन्टको जस्तो फ्लुटहरू पनि अलिअलि हातहरू यताउति राख्न आउँछ त्यो रेन्जहरू थाहा हुन्छ सारङ्गीहरू भयो होइन सबैको त्यो रेन्ज अब म आफै मेन्डोलियन पनि बजाउँछु त्यो भएको भएर त्यो मेन्डोलियन र भायोलिन चाहिँ एउटै हो इन्स्ट्रुमेन्ट अनि भायोलिनको पनि थाहा भइहाल्छ अलिअलि अलिअलि नलेज सबैको थियो बजाउनु चाहिँ अब खासै सबै चाहिँ आउँदैन त्यो किनभने एउटा म्युजिक एरेन्जर गर्नको लागि चाहिँ सबै इन्स्ट्रुमेन्टसँग फ्यामिलियर फ्यामिलियर त्यही भएर अलिअलि ज्ञान सबैसँग छ भन्नुभयो पहिला चाहिँ सुरु सुरुमा चाहिँ अलिकति त्यस्तो तर यो गर्दै जाँदाखेरि चाहिँ बिस्तारै आफै थाहा भयो हुन्छ नि म्युजिकमा र एउटा गीतमा म्युजिक एरेन्ज गर्नको लागि चाहिँ कतिको गाह्रो हुन्छ नि एकदम है अब जस्तो हत्केलाको इक्जाम्पल यो होइन त्यो गीतमा म्युजिक राख्नको लागि चाहिँ कति समय दिनुभयो यहाँले त्यो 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 गर्नलाई त त्यस्तो धेरै टाइम त लागेको थिएन तर जस्तो अलिअलि गर्दा एक हप्ता जस्तो लागेको थियो मलाई अलिअलि टाइम दिएर जस्तो त्यो त्यसलाई नै कन्टिन्यू गरेर चाहिँ होइन तर सुरुमा त्यो एकदम गाह्रो चाहिँ गाह्रो छ क्या सुरुमा त्यस्तो डमिया कम्पोजरले त्यो डेमो दिएर जानुहुन्छ पहिला हामी त्यो सङमा भिज्नुपर्छ क्या त्यो सङलाई हामीले यो सङ चाहिँ कतिको समय हामीले बनाउन सक्छ भन्ने कुरालाई लिएर त्यो भिजेर बल्ल गरेपछि जस्तो अब कसले गाउँछ भन्ने पनि हुन्छ यो सङ जस्तो यो सङ सुनिताले गाउँछ भने उसको फिलिङ्सलाई लिएर काम पनि गर्नु पर्यो नि त उसले गाउँदा यस्तो हुन्छ फेरि सबै म्युजिक अरेन्जरले सबै म्युजिक अरेन्जरहरू सबै जस्तै इन्स्ट्रुमेन्ट्सहरूसँग फ्यामिलियर हुन्छ भने पनि छैन होइन सबैले उत्तिकै एउटा गीतको लागि उत्तिकै वर्कआउट गर्छ भन्ने पनि हुँदैन त्यो चाहिँ मान्छे अनुसार पनि भर पर्छ ट्यालेन्ट अनुसार पनि भर पर्छ अनि त्यसपछि क्यापेसिटी अनुसार पनि भर पर्छ जस्तो लाग्छ पोटेन्सियल होइन कसले कति गर्न सक्छ तर अरू एरेन्जरहरूभन्दा उहाँलाई मैले अलिकति हाई लेभलको भनेर मैले मानेको छु मानिन्छ नेपालमै त्यही भएर मैले निकै नै व्यस्त म्युजिक एरेन्जरको ट्याग पनि दिइसकेँ त्यो सुरुमा आज पनि त यहाँ इन्टरभ्यूसम्म आइपुग्न र सुनिताजीले दुईवटा मुभीमा गीत गाइसक्नु भएको छ प्लेब्याक सिङ्गिङ गरिसक्नु भएको छ होइन र अहिले चाहिँ हामी अब बोल बोल भन्ने गीत सुन्न चाहन्छौँ ओके थोरै गुनगुनाउँछौँ हामी आँखाहरू
Okay, that was amazing. Actually, I am a fan of this song. The original singer is Sukhmit Guru. So, you have to sing a remake song back. Okay, Rami, your conversation very funny continue going. So, Rabo Bani Palo Baiko sir, a short commercial break. Keep watching Zanata Television. We will be right back. Welcome back after that short commercial break. Right now, you're watching High Five only on Zanata Television, and we are still in conversation with our guest Sanjeev Rasaili and Sunita Thegi. Sanjeev Barayli and Sunita Thegim Limbu. So, welcome back again. So, I was like, I was like, मैले फर्स्ट डेब्यू मुभी गरेको छु जालो हो खासमा बोला छिरिङ भनेको त अब अपकमिङ मात्रै हो सेकेन्ड हो र जालोमा चाहिँ राज केशव अनि मोहित मुनाल दाईहरूले चाहिँ मेरो एउटा कभर हेरेरै उहाँहरूले विश्वास गर्नुभयो र मलाई त्यो जुन बाउ बाजेको पालाको यो गीत चाहिँ मलाई दिनुभएको थियो र यो मुभी वान सट मुभी हो होइन तर यसको जालो रिटर्न्स आउनेवाला थियो तर केही बिचमा पर्सनल प्रब्लम भएको कारणले गर्दा यो चाहिँ अब एक वर्षपछि मात्रै आउँछ जालो रिटर्न्स चाहिँ र त्यस पश्चात भनेको छिरिङ हो यशकुमार दाई उहाँसँगको भेट पनि एउटा आश्चर्यजनक नै छ उहाँले चाहिँ पहिले एउटा भिडियो हेर्नुभएको थियो अरे त्यसपछि मलाई खोजिराख्नु भएको थियो अरे यस्तो एउटा न्यु कमर अनि न्यु सिङ्गर मलाई चाहिरहेको छ र यो गाउने मान्छे को हो भनेर पत्ता लगाउनु भएछ अनि मलाई फेसबुकमा म्यासेज गर्नुभएछ मैले त्यो चाहिँ एक वर्षपछि मात्रै भेट देखेँ त्यो म्यासेज र एउटा इलामको प्रोग्राममा अनि त्यसपछि भेट भयो त्यो कुराहरू आयो मैले उहाँसँग चिन्जान भइसकेपछि मात्रै एक वर्ष अगाडि पठाउनु भएको म्यासेज मैले देखेँ र त्यो बेला बाटोमुनिको फुल टुको मेकिङमा चाहिँ खोजिराख्नु भएको रहेछ क्या र एक वर्षपछि भए पनि हामीले छिरिङमा काम गर्न पायौँ र बोला बोला रेकर्डिङको बेलामा उहाँ त हुनुहुन्थेन म्युजिक लिरिसिस्ट हुनुहुन्थ्यो दिनेश अधिकारी अङ्कल अनि प्रकाश गुरुङ अङ्कल आउनुभएको थियो र यो रेकर्डिङको बेलामा प्लेब्याक त्यस्तो ठुलै उ त भएन मलाई एक्सपेक्टेसन्स त भएन तर वान टेक जस्तै नै अलिक डर लाग्यो मलाई किनभने यस्तो सिनियर अङ्कलहरू त्यही माथि यस्तो स्ट्रिक्ट अङ्कलहरू हुनुहुन्थ्यो होइन स्ट्रिक्ट हुनुहुन्थ्यो अनि यो गीत जुन सुकमित गुरुङलाई उठाउने गीत भनिसकेपछि यो गीत गाउनलाई भोकल अलिक हामीलाई चाहिन्छ भन्ने खालको कुरा गर्नुभएछ र त्यही भएर नै एक दिन अगाडि पनि मलाई भेट्नु भएको र एकचोटि गाइड पनि गर्नुभएको सिकाउनु पनि भएको र अलिकति डर चाहिँ लागेको थियो तर रेकर्डिस्ट हुनुहुन्थ्यो साजन शाह उहाँले एकदमै सजिलो तरिकाले चाहिँ लिइदिनु भयो राइट सो सञ्जीवजीतर्फ जान चाहे होइन तपाईँहरूको भेट तिन वर्ष अगाडि भएको थियो भनेर भन्नुभयो तिन वर्ष अगाडि एकपटक मात्रै हो एकपटक मात्रै त्यहाँबाट स्टुडियोमा र त्यो बेला यहाँले गाउन सुरु गरिसक्नु भएको थियो मैले भर्खरै मात्रै उसले भर्खरै जस्तो हाम्रो कम्पोजर महेश केवानी दाई होइन उहाँले चाहिँ अनि उहाँ उसको त्यो यो यो हत्केलामा भन्ने डुएट प्रोजेक्ट थियो कि खासमा दुईजना अर्को भाइ पनि हुनुहुन्छ उहाँले चाहिँ उहाँ दुईजनाले गएको थियो पछि यो सोलो भयो हाम्रो अनि त्यतिखेर चाहिँ उहाँले लिएर आउनुभएको थियो इट्स इज भेरी लाइक हुन्छ नि रिजर्भ टाइपको होइन म अगाडि काम गरिरहेको होइन अनि पछाडि बोलेन सुरुमा आएर दादा नमस्ते भन्यो त्यति मात्रै अनि एकैचोटि जाने बेला दादालाई थाहा थियो होइन जस्तै त्यो मैले गरेको कभरहरू त हेरिसक्नु भएको थियो
अनि दाईलाई एकदेव दाईलाई पनि चिनिसक्नु भएको थियो, एकदेवको बहिनी हो भनेपछि त्यो बेला नै दादा एकदम सिम्पल थिए होइन, सानो मान्छेहरूसँग पनि राम्ररी बोलिदिनु हुने, इज भेरी गुड पर्सन क्या, खास एकदम तारिफ गरिराख्नु भएको छ अहिले पछि चिया खुवाउँछु पनि भन्नुभएको थियो अघि लागि त अब आज चिया हैन मैले अब एउटा पार्टी अलराइट र अब हामी अलिकति गेम सेसन तर्फ जान्छौँ होइन र म तपाईँलाई गेमको अलिकति रुल भनिदिन्छु फन सेसन भनौँ न मसँग चारवटा चिट्ठा छ र यसमा मैले गीतको लिरिक्सहरू राखेको छु होइन सो 1, 2, 3, 4 म तपाईँहरूलाई चुज गर्न दिन्छु र सपोज मैले सञ्जीवजीलाई यो दिएँ भने यहाँभित्रको लिरिक्स तपाईँले हेर्नुपर्नेछ एकदम लुकाएर है चिट गर्नु पाउँदैन हजुर र त्यो अनुसार गीतको बोल अनुसार चाहिँ यहाँले चाहिँ क्यारिकेचर आफ्नो हावभावमा देखाउनु पर्नेछ र उहाँले त्यो गेस गर्नु पर्ने अलिकति हार्ट बिट बढ्दैछ जस्तो लाग्यो अलिकति मसँग पुरानो गीतहरू नै छ होइन लिरिक्स चाहिँ हामीले पढ्नु पर्यो होइन हजुर नदेखाइकन पढ्नु पर्यो सो बिस्तारै पढ्नु पर्यो हजुर ताकि त्यो त्यहाँबाट चाहिँ तपाईँले गर्नु पर्यो हेरे हुन्छ सो को बाट सुरु गरौँ ओके सो चुज गर्नु 1, 2, 3, 4 3 लकी नम्बर भएर होला अब यो मैले उसलाई त्यो क्यारिकेचर गरेँ हजुर अनि उसले भन्नु पर्यो मलाई भन्नु पर्यो एकदमै हुन्छ नि अब आफ्नो अपोनेन्टले अब गेसै गर्न नसकोस् भनेर चाहिँ प्याते गर्नु पाउँदैन लाइक हुन्छ कस्तो भयो ओके किन गर्दै ढुकढुकी वाओ ओके सो इट्स भेरी ट्यालेन्ट किन गर्दैछ ढुकढुकी मुटुको र एकैचोटिमा सुनिताजीले गेस गर्नुभयो माइट बी सञ्जीजीको एक्टिङ अलिकति राम्रो भएर पनि होला ओके सो इट्स योर टर्न 1, 2, 4 4 माय गॉड देख्नु पाउँदैन चिटिङ गर्दै हुनुहुन्छ अलिअलि छैन मैले हेरेको छु कहाँबाट देख्छ ओके ओ माय गॉड कसले अब तिम्रो पाली एक्टिङ गर अब ल अथवा कसो गर्ने त्यसलाई होइन कसरी म त त्यो के हो बुझेन नि त अलि त्यही हुनसक्छ अब यसको त यस्तो होइन एकदमै पुरानो गीत हो एकदमै पुरानो हजुर यस्तो पनि हुनसक्छ अथवा यस्तो यस्तो लुकी छिपी हेर्ने गीत थियो लुकी छिपी हेर्ने ले र फेरि पनि करेक्ट गेस गर्नु भएको छ अब यहाँको चरण 1, 2, 1, 2 सो सुनिताजी भने एकदमै लुकाएर हेर्दै हुनुहुन्छ तपाईँले पनि त्यसरी नै हेर्नु पर्यो अहिले अब मैले भए रेडी मैले बाहिर देखाएको पनि छैन तपाईँहरूलाई होइन कस्तो फिक्सिङ जस्तो भइरहेको कि अहिलेसम्म लाइक एकदमै राम्रो यो लास्ट अप्सनसम्म सिम्बोलिक मुभमेन्ट चाहिँ राम्रो भएर होला कतिजना हाँस्यो होला है हाम्रो एक्सप्रेसन देखेर यो चाहिँ भन्न सक्दिन होला राम्रो थियो है ए तिम्रो मन त छिरी यो मन सारङ्गी तिम्रो मन त चक्कु छुरी थियो त्यो पनि गेस गर्न सक्नु हाई फाइभ
ओके सो एकदमै राम्रोसँग गेस गर्नुभएको छ आई गेस हाई फाइभमा अलसम्म इन्टरभ्यूमा तपाईँहरूले नै फर्स्ट गेस गर्नुभएको छ राम्रोसँग है सो कङ्ग्रेचुलेसन्स प्राइज अहिले फेरि चिया ओके र अब प्राइज भनिहाल्नु भयो होइन र अब मैले जुन यो बोलो बोलो बाहेक तिनवटा गीत जुन दिएको थिएँ होइन सो यहाँहरूले गीत गाउनु पर्नेछ अनि तिम्रो मन त चक्कु छुरी गाए पनि हुन्छ किन बढ्दैछ ढुकु ढुकी अदरवाइज लुकी छिपी हेर्नेले एउटा गीत गाउनु पर्ने भयो एकदमै छिटो लुकी छिपी किन बढ्दैछ ढुकु ढुकी अनि तिम्रो मन त चक्कु छुरी किन बढ्दैछ ढुकु ढुकी टुगेदर गाउने हो कि डु यु नो दैट सङ थोरै थोरै वान लाइन जति गाए पनि हुन्छ लेट्स सी किन बढ्दैछ ढुक ढुकी मुटुको किन झझलको आउँछ घरि झलझली आँखाको ओके सो यो बाइक कुनै ट्राई गर्न चाहनुहुन्छ दुवैजनाले गाउँदा हुन्छ ओके अलराइट सो हामी अलिकति अन्तिमतिर आइसकेका छौँ होइन र सञ्जीवजीबाट सुरु गर्न चाहे तपाईँको अब फ्युचर प्लान्सहरू के छ फ्युचर प्लान सुरुमा अब म मेरो फ्युचर फर्स्ट फ्युचर प्लान भनेको चाहिँ बिहे गर्ने भनेपछि एकदमै उसमा राख्नु भएको छ क्यूमा राख्नु भएको छ त्यो त सधैँ छ त्यो त अब त्यो त्यो बिसाइड चाहिँ मेरो अझै पनि म्युजिकल करियरलाई नै अझै अगाडि बढाउने सोच छ धेरै कुराहरू सिक्नुपर्नेछ धेरै गर्नुपर्नेछ त्यही हो जनता टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण दर्शक ब्रेन्डहरूलाई के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद हामीहरूलाई हेरिदिनु भयो हाम्रो कुराहरू सुनिदिनु भयो अनि अझै पनि नेपाली आर्टिस्टहरूलाई माया गर्नुहोस् सुनिता बहिनी थ्याङ्क यू सो मच र तपाईँलाई कुनै कुरा भन्न मन लागेको छ जुन चाहिँ मैले सोधेको छैन अहिलेसम्म मलाई हजुर दर्शकको अगाडि कुनै कुरा त्यस्तो छ यहाँको थ्याङ्क यू सुनिता थ्याङ्क यू सुनिता त्यही हो र सुनिताजीतर्फ जान चाहे यहाँको फ्युचर प्लान्स के छ अब फ्युचर प्लान्स वर्किङ विथ हिम दादासँग काम गर्ने हो अनि दादासँग अझै पनि राम्रो प्रोजेक्ट ल्याउनु मन छ त्यो विचार छ हजुर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई ओ या यो हामीले यो कुरा गर्नु पर्थ्यो या यो हिजो एक दिन अगाडि मात्रै हामीले रिलिज गरेको यो मेरो डेब्यू एल्बम सेपमाङ विच मिन्स ड्रिम मेरो एउटा रेकर्डिङ कार्य सुरु गरेदेखिकै एउटा सपना थियो यो एल्बम गर्ने चाहिँ र एक दिन अगाडि मात्रै त्यो चाहिँ सक्सेस भएको छ कतिवटा सङ्ग छ यसमा यसमा अलटुगेदर फाइभ सङ्ग्स र यसमध्ये दुईवटा गीतको म्युजिक भिडियो बनेको छ र यसमा पाँचजना लिरिसिस्ट हुनुहुन्छ साहित्यकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ गीतकार भन्दा पनि साहित्यकारहरू हुनुहुन्छ स्वप्निल स्मृति कविता राई शुभमुकारुङ दुतेन्द्र चामलिङ प्रकाश थाम्सुवाङ र यसलाई सोलो कम्पोजिसन गर्नुभएको छ पारस मुकारुङ रिनाउन्ड म्युजिसियन नै हुनुहुन्छ उहाँ पनि सो यो चाहिँ मेरो नयाँ कोसेली हो आई होप यसलाई माया गरिदिनुहुनेछ र युट्युब च्यानल मेरो आफ्नै युट्युब च्यानलमा चाहिँ यसको एउटा गीत चाहिँ म्युजिक भिडियो चाहिँ आउट गरिसकेको छु सर्च गरेर हेर्न सक्नुहुन्छ ओके सो आई विश अ भेरी गुड लक फर यु बोथ है एन्ड थ्याङ्क यू फर बिङ सो जेनरस विथ योर टाइम अल राइट र आज हामीसँग हुनुहुन्छ सुनिता थेगिम लिम्बू र सञ्जीव
Baraili, okay, correct money. Roma, interview the Miss Gornabako Sabane Bolivana 4 AM up and here no sock no nesser, Tupon Miss Gornabako Kanjama as a hammer YouTube map episodes are upload Gorini Gorikosa. All right, Abba, moving to an end. Along with Sakshi, the entire team of FIFA wants to take a leap till then. Keep posting Zanata Television. Take care. Bye bye.